नमस्कार। आज म तपाईहरुको समक्ष माइक्रोसफ्ट क्विजको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। माइक्रोसफ्ट क्विज चाहिँ हामीले चाहिँ खास गरी चाहिँ कुनै क्विजहरु बनाउन चाहिँ प्रयोग गर्छौं। माइक्रोसफ्ट क्विज जानको लागि चाहिँ सर्वप्रथम हामी चाहिँ माइक्रोसफ्ट फर्ममा जानुपर्ने हुन्छ। फर्म्समा गइसकेपछि हामीले चाहिँ यसमा चाहिँ माथि चाहिँ न्यू फर्म प्लस यसमा न्यू क्विज अहिलेको लागि चाहिँ हामीले चाहिँ न्यू क्विज चाहिँ लिन गइरहेका छौं। यसमा चाहिँ हामीले चाहिँ कुनै स्कुल्सहरुको लागि क्विज बनाउनदेखि अरु कुनै कार्यक्रममा चाहिँ क्विजहरु चाहिँ बनाउन चाहिँ हामी यसको चाहिँ प्रयोग गर्न सक्छौं। माथि चाहिँ हामीले चाहिँ यसमा क्वेशन हुन्छ, यसमा क्वेशन अनि यसमा चाहिँ हामी चाहिँ कति जना चाहिँ यसको चाहिँ एन्सरहरु दिएका छन् भनेर रेस्पोन्समा चाहिँ हेर्न सक्छौं। प्रिभ्यू भनेको चाहिँ हामीले बनाएको क्वेशनहरु चाहिँ हामीले चाहिँ प्रिभ्यू गरेर हेर्न सक्छौं। यसमा चाहिँ हामीले चाहिँ अनटाइटल क्विजमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ टाइटल राख्नु पर्ने हुन्छ। सपोज अहिलेको लागि चाहिँ म यसमा चाहिँ नेपाल इन्फो क्विज भन्ने चाहिँ बनाउन गइरहेको छु। डिस्क्रिप्सनमा चाहिँ हामीले चाहिँ केको लागि गर्न गइरहेको छौं भने चाहिँ एउटा सानो चाहिँ लेख्नु पर्ने हुन्छ। यति भइसकेपछि हामी चाहिँ यसमा टाइटल भनेको चाहिँ नेपाल इन्फो क्विज भयो। यसमा चाहिँ क्वेशनहरु बनाउन चाहिँ हामीले चाहिँ यसमा प्लस एड न्यूमा चाहिँ यसमा चाहिँ प्राय क्विजमा चाहिँ प्राय जसो चाहिँ चोइस क्वेशनै हुन्छ। यसमा अहिलेको लागि हामी चाहिँ एउटा क्वेशन चाहिँ बनाउन गइरहेका छौं। यति भइसकेपछि हाम्रो चाहिँ एउटा क्वेशन चाहिँ रेडी भयो। यसमा चाहिँ अप्सनहरु चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। यति भइसकेपछि अप्सनहरु तयार हुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ काठमाडौँको लागि चाहिँ करेक्ट एन्सर भयो चाहिँ हामीले चाहिँ यसमा टिक लगाउनु पर्ने हुन्छ। यस भक्तपुर चाहिँ नभएको यसमा चाहिँ हामीले चाहिँ किन गर्छौं भन्दा चाहिँ अब इन केस कहिले चाहिँ हामीले चाहिँ यो क्विजहरु पठाउँछौं भने चाहिँ उनीहरुले एन्सर चाहिँ हामीलाई पठाउनु हुन्छ। एन्सर चाहिँ तिनीहरुले आफै पनि अब कुनै चाहिँ एन्सर दिएपछि यसको चाहिँ करेक्ट एन्सर चाहिँ तिनीहरुले हेर्न मिल्ने हुन्छ। अब यसमा चाहिँ भक्तपुर भनेको चाहिँ यसमा हामी चाहिँ कमेन्टमा चाहिँ करेक्ट एन्सर इज काठमाडौँ भनेर चाहिँ हामीले चाहिँ लेख्छौं। त्यसैगरी चाहिँ हेटौडाको पनि हामीले चाहिँ यसमा चाहिँ कमेन्टमा चाहिँ यति भइसकेपछि हाम्रो चाहिँ एउटा क्वेशन चाहिँ रेडी हुन्छ। यसमा चाहिँ हामीले चाहिँ यसले चाहिँ हामी चाहिँ रिक्वायर्ड भनेर चाहिँ गर्छौं। यसमा चाहिँ हामीले चाहिँ पोइन्ट पनि दिन सक्छौं। यसको लागि हामीले चाहिँ 5 पोइन्ट्स भनेर चाहिँ गर्छौं। यति भइसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा क्वेशन चाहिँ रेडी हुन्छ। अर्को क्वेशन गर्नको लागि चाहिँ यसमा प्लस एड यसमा नि हामी चाहिँ यसमा चाहिँ चोइस क्वेशनै गर्छौं। अहिलेको लागि चाहिँ सपोज अर्को क्वेशन चाहिँ हामीले चाहिँ यसमा चाहिँ अप्सनहरु चाहिँ यसमा चाहिँ हाम्रो सेकेन्ड क्वेशन पनि रेडी हुन्छ। यसको लागि चाहिँ पोखरा करेक्ट एन्सर पोखरा यसमा चाहिँ हामीले चाहिँ टिक लगाउनु पर्ने हुन्छ। चितवन चाहिँ अब यसमा चाहिँ हामीले कमेन्ट गर्छौं।
यति भइसकेपछि हाम्रो क्वेसन चाहिँ रेडी हुन्छ। यसलाई पनि हामी चाहिँ रेकर्डै गर्छौँ। यसमा हामीले चाहिँ प्रिभ्यूमा पनि हेर्न सक्छौँ। फर्स्ट क्वेसन भनेको चाहिँ हाम्रो 5 मार्क्सको लागि वाट इज द क्यापिटल अफ नेपाल। यसमा चाहिँ अब जसलाई चाहिँ हामीले पठाउँछौँ यस्तै गरी चाहिँ रेस्पोन्डेन्ट्सहरुमा चाहिँ क्वेसनहरु चाहिँ आउने हुन्छ। अब यसमा चाहिँ वाट इज द क्यापिटल अफ सिटी अफ नेपाल तिनीहरुले चाहिँ तीनटा मध्ये एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ। करेक्ट भयो भने चाहिँ तिनीहरुको 5 पोइन्ट्स पनि चाहिँ आउँछ भने, रङ भयो भने चाहिँ तिनीहरुको चाहिँ मार्क्स चाहिँ नआउने हुन्छ। यो चाहिँ हामीले मोबाइलबाट पनि कसरी देखाउँछ भने चाहिँ हामीले हेर्न मिल्छ। माथि टाइटल भनेको नेपाल इन्फो इट इज रिलेटेड टु इन्फर्मेसन अबाउट नेपाल। यसमा रिक्वायर्ड भनेको चाहिँ यो क्वेसनहरु दुवैवटा चाहिँ रिक्वायर्ड म्यान्डेटरी रहेको छ। अब तिनीहरुले सबमिट गरेपछि चाहिँ यसमा चाहिँ तिनीहरु करेक्ट छ भने चाहिँ पोइन्ट्सहरु आउने हुन्छ भने, रङ छ भने चाहिँ मार्क्स आउँदैन। यति भइसकेपछि हाम्रो क्विजहरु चाहिँ यस्तै गरी चाहिँ हामीले चाहिँ प्लस एड कतिवटा बनाउने भनेर चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। यति भइसकेपछि हाम्रो चाहिँ क्विज चाहिँ रेडी हुन्छ। अब इन केस हामीले चाहिँ यसमा थिम्सहरु पनि चेन्ज गर्न सक्छौँ। अब कुनै चाहिँ हामीले अप्सन चुज गर्यो भने चाहिँ थिम्सहरु चाहिँ हामीले चाहिँ यसरी सिलेक्ट गर्न सक्छौँ। अब कसैलाई पठाउनु पर्यो भने चाहिँ हामी चाहिँ यसमा सेन्डमा जान्छौँ। यसमा अरु पनि अप्सनहरु हुन्छ। यो भनेको चाहिँ यो अफिसको यो चाहिँ अप्सनहरु रहेछ। यसमा हामीले चाहिँ कसैलाई पठाउनु पर्यो भने सेन्डमा गएर चाहिँ यसको हामी चाहिँ लिंक कपी गरेर चाहिँ हामीले चाहिँ कसलाई पठाउनु भने चाहिँ यसमा मेल थ्रु चाहिँ पठाउन मिल्छ। तिनीहरुले चाहिँ जसलाई हामीले पठाउँछौँ मेल थ्रु चाहिँ तिनीहरुले चाहिँ पाउने हुन्छ र एन्सरहरु चाहिँ तिनीहरुले चाहिँ दियो भने चाहिँ करेक्ट एन्सर छ भने चाहिँ पोइन्ट्सहरु पनि पाउनुहुन्छ। आज मैले तपाईलाई चाहिँ माइक्रोसफ्ट क्विजको बारेमा चाहिँ जानकारी दिएँ। नेक्स्ट भिडियो लिएर चाहिँ चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।